नेपाल पत्रकार महासंघ रूपन्देही को नेतृत्व में गठित फ्री मीडिया नेटवर्क में पत्रकारिता को पछिल्लो अवस्था का बारे में बुधवार छलफल भएको छ। सो छलफल में अन्यत्र भन्दा रूपन्देही को पत्रकारिता जिम्मेवार र सन्तुलित रहेको निष्कर्ष सहित नागरिकलाई सही सूचना संप्रेषण गर्नुपर्ने मा जोड़ दिएको छ। कार्यक्रम में रूपन्देही का प्रमुख जिला अधिकारी भरतमणि पाण्डेले तुलनात्मक रूप में रूपन्देही को संचार कर्मीहरू जिम्मेवार र सन्तुलित रहेको बताउनुभयो। उहाँले पत्रकारिताले नै मानिसहरूको धारणा निर्माण गर्ने भएकाले अत्यन्तै जिम्मेवार र संवेदनशील हुनुपर्ने बताउनुभयो। वहाँले लुम्बिनीमा रामकथाको विषयमा रूपन्देहीका पत्रकारहरूले साम्प्रदायिक हिंसा भड्काउन नदिन राम्रो भूमिका खेलेकोमा धन्यवाद दिनुभयो। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोग लुम्बिनी प्रदेश कार्यालय बुटवलका प्रमुख सोमनाथ सुवेदी, लुम्बिनी विकास कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराई, नेपाल पत्रकार महासंघ रूपन्देहीका पूर्व अध्यक्ष एवं सल्लाहकार डाक्टर बालकृष्ण चापागाई, सल्लाहकार दिनेश पाण्डे, बुटवल उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष नरेश्वर पौडेल, महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेल, रूपन्देही उद्योग संघका अध्यक्ष माधव प्रसाद पौडेल, उद्योग वाणिज्य संघका सदस्य जमुना पोखरेल, पत्रकारहरू रेखा भुसाल, लक्ष्मण पौडेल, कपिल गेवालीले बोल्दै समाजलाई सही दिशामा हिँडाउने गरी सूचना सम्प्रेषण गर्नुपर्ने बताउनुभयो। कार्यक्रम महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेलको अध्यक्षता एवं सचिव विनोद परियारको सञ्चालनमा सम्पन्न भएको थियो।